नारायणी भित्र चाहिँ ब्रोथेलै खोल्न खोजिएको रहेछ भन्नुभयो। नेपालमा त लिगल छैन नि ब्रोथेल। होइन, नेपालमा लिगल छैन तर नेपालमा ब्रोथेल चल्छ। हरेक ठाउँमा तपाईँ कुन ठाउँमा हेर्न चाहनुहुन्छ म पुर्याइदिन्छु। नेपालमा ब्रोथेल छ? नेपालमा छ। इन्डियामा भन्दा, थाइल्यान्डमा भन्दा, अमेरिकामा भन्दा, बेलायतमा भन्दा डरलाग्दो किसिमले नेपालमा ब्रोथेल छ। नेपालमा ब्रोथेल इल्लिगल्ली छ। होइन, त्यो अब त्यहाँभित्र बार खोल्न खोजेको त्यो गर्ने सबै त्यो गरिहाल्छ नि। सोना त्यही होटेलमै विचार गर्नुहुन्न। त्यहाँ त्यो सोना राखेको छ, यो राखेको छ, त्यो छ मसा सेन्टर राखेको छ, यो सब भनेपछि त त्यही त हो नि। छोरीबेटी बेच्ने, उता लाने, उता लाने, अब त्यो त के भयो र? यो त कमन कुरा भइहाल्यो नि। नेपालमा चाहिँ अरूतिरको भन्दा खतरनाक रूपमा छ। हरेक ठाउँमा, हरेक गल्लीमा भन्दा पनि हुन्छ। रोकिँदैन, जाने गइ नै हाल्छ, गर्नेले गरि नै हाल्छ। यो मानव जातिको मात्रै होइन, यो भगवान्कै पालादेखि चलेर आएको कुरा रहेछ। अहिले भन्दा म त होइन, म त त्यस्तो छैन भनेर आदर्शका कुरा नगरौँ। त्यसैले चाहिँ बेलुका गएर रक्सी पनि खान्छ, त्यही चाहिँ जान्छ पहिला। यी सबभन्दा धेरै आदर्शका कुरा गर्ने, आदर्शका कुरा गर्ने, म त यस्तो होइन, हुँदैन भन्ने जुन छ नि, त्यो घातक हो। बरु भन्ने मान्छे त्यस्तो घातक हुँदैन। नेपालमा ब्रोथेल्स छ। तपाईँलाई ठाउँै चाहिन्छ भने ठाउँ पनि देखाइदिन्छु म। काठमाडौँ भ्यालीभित्र कुन चाहिँ ठाउँमा हेर्न चाहनुहुन्छ तपाईँलाई मान्छेसँग भेटै गराएर कुरै गराइदिन्छु। ब्रोथेल हाउस भनेर त्यो नाम लेख्नुपर्छ र? घर लेखा छैन, फ्ल्याट लेखा छैन, सबै काम हुन्छ भनेपछि त्यही होइन र? हाम्रो समाज त ढोङ्गी हो। धर्मको कुरा गर्ने ब्रोथेल्स जाने, त्यो त हो। हाम्रा चेलीबेटीहरू नेपालमा मात्रै होइन, अहिले अफ्रिकातिर रुँदैछन्, खाडीतिर रुँदैछन्। सबै कुरा देखेको छु, धुरु धुरु रुँदैछन्। त्यहाँ त कति साह्रो अन्याय परेको छ अहिले म भन्दिनँ। विस्फोट हुन्छ, विस्फोट। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ। हवस्, धन्यवाद। अघि अन्तर्वार्ताकै क्रममा यहाँले के भन्नुभयो भने नि, हजुर, नारायणीभित्र चाहिँ ब्रोथेलै खोल्न खोजिएको रहेछ भन्नुभयो। नेपालमा त लिगल छैन नि ब्रोथेल। होइन, नेपालमा लिगल छैन तर नेपालमा ब्रोथेल चल्छ। हरेक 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 ठाउँमा तपाईँ कुन ठाउँमा हेर्न चाहनुहुन्छ म पुर्याइदिन्छु। नेपालमा ब्रोथेल छ? नेपालमा छ, हो र भने? इन्डियामा भन्दा, थाइल्यान्डमा भन्दा, अमेरिकामा भन्दा, बेलायतमा भन्दा डरलाग्दो किसिमले नेपालमा ब्रोथेल छ। हाम्रा नेताहरू प्राय उहाँहरू नभई उहाँहरू अब सिधै नभनौँ, यहाँ फेरि कानुन सानुनका कुरा गर्लान्, नेपालमा ब्रोथेल इल्लिगल्ली छ। लिगल्ली गर्न खोजिरहेको पनि थियो, एकजना कास्कीतिरको सभासदले भने पनि थियो, पृथ्वी सुब्बा गुरुङ, उहाँले भन्नुभएको थियो। तर नेपालमा ब्रोथेल इज अलरेडी नारायणीभित्र ब्रोथेलै बनाउन खोजेको, होइन, त्यो अब त्यहाँभित्र बार खोल्न खोजेको त्यो गर्ने सबै त्यो गरिहाल्छ नि। सोना त्यही होटेलमै विचार गर्नुहुन्न। त्यहाँ त्यो सोना राखेको छ, यो राखेको छ, त्यो छ मसा सेन्टर राखेको छ, यो सब भनेपछि त त्यही त हो नि। छोरीबेटी बेच्ने, उता लाने, उता लाने, अब त्यो त के भयो र? यो त कमन कुरा भइहाल्यो नि। नेपालमा चाहिँ अरूतिरको भन्दा खतरनाक रूपमा छ। हरेक ठाउँमा, हरेक गल्लीमा भन्दा पनि हुन्छ। यो विषयमा त कसैले आवाजै उठाउँदैन, यति धेरै एनजिओज, आइएनजिओ, आइएनजिओ एक्टिभली वर्किङ छन् होइन, गभर्मेन्ट सेक्टरबाट पनि एक्टिभली वर्किङ छ होइन, तर पनि खोइ त इराडिकेसन त भारिन्छ नि त सर। इराडिकेसन हुनै सक्दैन, हुनै सक्दैन, हुनै सक्दैन, नेभर। संसारमा काहीँ पनि कहिले पनि ब्रोथेल्सहरू कहिले पनि इराडिकेट गर्न कुनै पनि संसारमा इलिगल छ नि त, इलिगल छ। बरु त्यसलाई लिगल गराएर राम्रो गर्दै हुन्छ। पृथ्वी सुब्बाको त्यो कुरालाई मान्छु म, किनभने रोक्न सकिँदैन, इल्लिगली छ, दुःख पाएका छन्, बाध्यताले होइन, बाध्यता। तपाईँले जब दिएर अपग्रेड गर्न सक्ने स्थितिमा हुनुहुन्छ भने पनि रोकिँदैन, जाने गइ नै हाल्छ, गर्नेले गरि नै हाल्छ। के गर्नुहुन्छ तपाईँ? यो मानव जातिको मात्रै होइन, यो भगवान्कै पालादेखि चलेर आएको कुरा रहेछ। त्यो कुरा हामीले रोक्न सक्दैनौँ। अहिले भन्दा म त होइन, म त त्यस्तो छैन भनेर आदर्शका कुरा नगरौँ। त्यसैले चाहिँ बेलुका गएर रक्सी पनि खान्छ, त्यही चाहिँ जान्छ पहिला। यी सबभन्दा धेरै आदर्शका कुरा गर्ने, आदर्शका कुरा गर्ने, म त यस्तो होइन, हुँदैन भन्ने जुन छ नि, त्यो घातक हो। बरु भन्ने मान्छे त्यस्तो घातक हुँदैन। नेपालमा ब्रोथेल्स छ। तपाईँलाई ठाउँै चाहिन्छ भने ठाउँ पनि देखाइदिन्छु म, किनभने म सोसाइटीको हरेक सेक्टरमा पुगेको छु, हरेक सेक्टर देखाएको छु। काठमाडौँ भ्यालीभित्रै, काठमाडौँ भ्यालीभित्र कुन चाहिँ ठाउँमा हेर्न चाहनुहुन्छ तपाईँलाई मान्छेसँग भेटै गराएर कुरै गराइदिन्छु, किन आयो, कसरी आयो भनेर।
कुन ठाउँ चाहनुहुन्छ तपाई, कुन ठाउँमा छैन भन्नु न बरु, पोखरामा छैन कि नेपालगञ्जमा छैन कि भैरवामा छैन कि धनगढीमा छैन कि महेन्द्र डङ्गरमा छैन कि बिर्तामोडमा छैन कि काँकरभिट्टामा छैन कि कहाँ छैन, नभएको ठाउँ देखाइदिनु न मलाई एउटा पनि. होइन, न्यु अर्गनाइजेसनहरूमा चाहिँ अथवा भनौँ पोखरा जस्तो टुरिस्ट हबहरूमा चाहिँ प्रोस्टिट्युसन चाहिँ छ, तर ब्रोथेल हाउस नै भनेर चाहिँ ब्रोथेल हाउस भनेर त्यो नाम लेख्नुपर्छ र घर लेखा छ नि फ्ल्याट लेखा छ नि सबै काम हुन्छ भनेपछि त्यही होइन र बाहिर ब्रोथेल्स भनेर त लेख्दैन नि त परेन नि विदेशमा जस्तो होइन उनीहरू त लिगल्ली अब जस्तै अब तपाईँ नेदरल्यान्डतिर जानुभयो थाइल्यान्डतिर जानुभयो भने उनीहरूले सबै कुरा लिगल्ली गरेका छन् हेल्थ जाँच गर्नु पऱ्यो सर्टेन रुल्स छ रेगुलेसन छ प्रोटेक्सन छ अल आर प्रोटेक्टेड उनीहरूले बिजनेसको रूपमा लिएका छन् नेपालमा सबै कुरा चल्छ तर एक्सप्लोइटेड छन् भनेपछि ढोङ्गी रहेछ नि त हाम्रो समाज त ढोङ्गी हो धर्मको कुरा गर्ने ब्रोथल्स जाने त्यो त हो मैले त्यति मात्रै होइन डक्टर साहब एकजना म नाम लिन चाहिँ एकजना योगी हजुर फाइभ स्टार होटेलमा बसेको देखाएको थिएँ उहाँ पुरै तपाईँको एप्पलको ल्यापटपहरू चलाउनुहुन्छ के गर्नुहुन्छ होइन उहाँहरू जस्तो व्यक्तिहरू पनि त्यसमा इन्भल्भ हुनुहुन्छ होला नेपालमा मात्रै होइन इन्डियाका ठुल्ठुला ती तपाईँले नाम सुनेका एकदम ठुल्ठुला छन् नि धर्मका के भन्ने मान्छेहरू कोही अहिले जेलमा छन् कोही रेप केसमा परेका छन् कोही ज्यानमा पनि परेका थिए नेपालमै पनि परेका छन् यी सबै ढोङ्गी हुन् सबै ढोङ्गी हुन् नेपालमा संसारमा अमेरिकामा ब्रोथेल्स छ बेलायतमा छ फ्रान्समा छ ओपनली छ लिगल्ली छ फ्रान्सले गभर्मेन्टले त इन्करेजै गर्छ फ्रान्समा तपाईँले डराउनु पर्ने लजाउनु पर्ने कुरै छैन पेरिसमा जानुहोस् तपाईँ मजाले जानुहुन्छ त्यो नर्मल छ हाम्रोमा चाहिँ कपडाले ढाके जस्तो गर्ने अनि त्यो व्यवसायमा लाग्ने हेरेका खुन पसिना चुस्ने पुलिसले पनि चुस्ने ग्राहकले पनि चुस्ने बोल्न सक्दैनन् भन्न सक्दैनन् पक्रा परे जस्तो गर्छन् त्यस्तो भएर रोएर बसेका छन् हाम्रा चेलीबेटीहरू नेपालमा मात्रै होइन अहिले अफ्रिकातिर रुँदैछन् खाडीतिर रुँदैछन् सबै कुरा देखेको छु धुरुधुरु रुँदैछन् त्यहाँ त कति साह्रो अन्याय परेको छ अहिले म भन्दिनँ विस्फोट हुन्छ विस्फोट त्यसकारण नेपालका गल्ली गल्लीमा ब्रोथेल्स छन् नाम बेगरका गल्ली गल्लीमा हाम्रो डक्टर साहब मैले अलिकति अफ के भन्छ गैर राजनीतिक कुराकानी गरेँ हाम्रो समाजमा नि सेक्सलाई हेर्ने दृष्टिकोण जुन छ नि त्यो पनि एउटा प्रमुख कारण हो यसरी इलिगल्ली ब्रोथेल्सहरूको फस्टाउनुको कारण सेक्सलाई हेर्ने दृष्टिकोण भन्दा सबैभन्दा पहिला हामीले बच्चैदेखि नै सेक्स भनेको कुराहरू हामीहरूले चाहिँ बच्चा बच्चीहरूलाईदेखि नै सिकाउनुपर्छ त्यसको त नामै लिन हुँदैन कुरा होइन हो जुन कुरा हामीले धेरै छुपाउन खोज्छौँ जुन कुरा हामीले लुकाउन खोज्छौँ त्यो कुरामा ज्यादा क्युरियोसिटी बढ्छ एक्ज्याक्टली त्यसकारण बच्चैदेखि लोग्ने मान्छेको रिप्रोडक्टिभ सिस्टम यस्तो हुन्छ आर्मी मान्छेको यस्तो हुन्छ यसरी जान्छ यसरी यो उमेरमा यो हर्मोन निक्लिन्छ यसरी बच्चा जन्मिन्छ यसरी प्रोटेक्सन हुन्छ यो सबै कुरा सिकाउनुपर्छ त्यसलाई लुकाउने होइन हामी लुकाउँछौँ जुन कुरा सबैभन्दा बढी क्युरियोसिटी हुन्छ एकचोटि सेक्स गर्न पाए हुन्थ्यो भन्ने मात्रै इरादा हुन्छ अहिलेका टिनेजर्सहरूमा किनभने त्यसकारण अहिले यहाँ रेप पनि हुने मार्ने पनि गर्ने पनि दुनियाँभरि किन भइरहेछ भन्दा सोसाइटीले दिँदैन बाबाआमाले त बोल्नै दिँदैन पहिला त हाँस्न पनि दिँदैन थियो आर्मी मान्छेलाई लोग्ने मान्छे र केटा मान्छे बोल्यो भने बात लाग्थ्यो मैले थाहा पाउँदै पहिला ए फलानासँग बोलो भनेर बात लगाइदिन्थे त्यस्तो सोसाइटी थियो हाम्रो कन्जर्भेटिभ सोसाइटी यो कन्जर्भेटिभ सोसाइटी मैले छाडा साँडे गुरु जस्तो जे पनि गरौँ भनेको होइन तर गभर्मेन्टको रेस्पोन्सिबिलिटी हुन्छ तिमीहरू अरू त्यसै त बेचिहाल्छौ छोरा त बेचिहालिरहेछौ त छोरी पनि त बेच्याछौ बेच्या छैनौ र तिमीले अर्काको मुलुकमा काम गर्न आफ्नो छोरीहरू पठाउँछौ भने तिमीले के राम्रो कामका लागि पठाएको हो र तिमीले युवा विहीन बनाउने र गरिब र टुहरा टुहरीहरू र निरीह मान्छे भएको मुलुक लुट्नलाई तिमीले जम्मा गरेको न हो आर्जन तिम्रो आर्जन फिर्ता गरेर देखाएर मात्रै मर्छु ओके सर म अर्को एउटा सानो टपिक यहाँ जोड्न चाहेँ
अघि यहाँले के भन्नुभयो भने यहाँले मात्र होइन नेपालका प्राय जोसँग पनि अन्तर्वार्ता लिँदा जोसँग पनि कुराकानी गर्दाखेरि नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हो भन्नुहुन्छ होइन हजुर अलिकति नेपालको इतिहास पढ्दाखेरि नेपाल त 1700 वर्ष त किराती राजाहरूले मात्रै शासन गरेको रहेछ 800 वर्ष गोपाल वंशीले 300 वर्ष महिषपाल वंशीले 1700 वर्ष त किराँतीहरूले शासन गरेको त्यसकारण त हामीलाई इतिहास हो त्यसकारण त हामी किराँतलाई मान्छौँ त किराँतेश्वर महादेव भनेर मानेकै त्यही हो गोपाल वंशीलाई मानेको कारणै त्यही हो हामी त त्यो हो अरू नहुँदा पनि हामी थियौँ हाम्रा किराँत थिए किराँत वंशीले राज्य गरेका थियो विश्वले राज्य गरेका थियो हिन्दू तर वैदिक पिरियड छ नि वैदिक पिरियड जुन छ नि त्यो वैदिक पिरियडभन्दा अगाडि नै नेपालमा किराँतीहरू रहेछन् वैदिक पिरियडभन्दा अगाडि होइन पछाडि हो वैदिक पिरियडको स्टार्ट नै तपाईँको 1700 BC छ होइन 1700 वर्ष त नेपालमा किराँतीहरूले शासनै गरेका होइन यसो छ वैदिक पिरियडभन्दा अगाडि नै किराँत थिए भनेर चाहिँ मलाई अलिक मैले हेर्नुपर्छ म त्यसरी चाहिँ अलिक भन्न सक्दिनँ वैदिक पिरियड भनेको चाहिँ 5000 वर्षभन्दा अगाडिको कुरा आउँछ यहाँ 5000 वर्ष अगाडि हाम्रो किराँतहरूको इतिहास होइन लिटरेरी सोर्सले त्यो भन्छ तर आर्कियोलोजिकल एभिडेन्सहरू त 1700 BC अगाडिको भेटिएको छैन वैदिक पिरियडको पनि होइन किन भेटिएको छैन के छ सर एभिडेन्सहरू एभिडेन्स के छ भने तपाईँ द्वारकाजको छेउमा द्वारिका भन्ने जुन भगवान् कृष्णले डुबाएको सहर भनिन्छ त्यो त 5000 वर्ष अगाडिको कुरा हो त्यो सहरै छ अहिलेसम्म पनि स्टोन कार्बन रेटिङ गर्दाखेरि नै 5000 वर्ष अगाडि उनले बनाएको सहर जस्ताको तस्तै डुबेको सहरै भेटियो त अनि डुबेको सहरै भेटियो डुबेको ल द्वारका कृष्णजी जाने बेलामा डुबो सहर डुबो भनेर हामीले सुन्थ्यौँ मात्रै डुबेको सहर नै भेटियो त्यतिखेर जस्तो कल्पना गरेर डिस्क्राइब गरिएको थियो शास्त्रमा त्यो सबै सहर अहिले पनि छ 5000-7000 वर्ष अगाडिको भनेपछि त हाम्रो कुरा कहाँ छ त अब भन्नु न गीता त्यतिखेरको पिरियडको कुरा हो गीता उनले भनेको बोली त हो नि त्योभन्दा अगाडि पनि ऋषिमुनिहरूको कुराहरू छ नि त सुश्रुताहरूको कुराहरू आउँछ के कुराहरू आउँछ होइन त्यसकारण द्वारका डुबेको भेटियो एउटा ठुलो एभिडेन्स त्यही भइहाल्यो अर्को एभिडेन्स मुनबाट माथि सेटेलाइटबाट पनि देखिएको भनेको चाहिँ त्यो अयोध्या जाने जुन त्यो साउथ इन्डियाबाट श्रीलङ्का जाने पुलै भेटियो त ढुङ्गै छ नि त पुलै भेटियो त त्यो पुलै भेटियो त 10000 वर्ष अगाडिको कुरा छ त्यसकारण यी अल्म ल्याउने कुरा हुन् अल्म ल्याउने कुरामा हामी नजाउँ वैदिक पिरियड वेद भनेको साइन्स हो भनेर नासाले मान्यो वेदलाई अहिले संसारले मान्यो वेदमा मात्रै विज्ञान छ विज्ञान त छँदै छैन भनेर त्यसरी मान्यो आजभन्दा 5000 वर्ष अगाडि नै पाणिनीले लेखेको जुन भनेको संस्कृत छ एउटा पनि मिस्टेक भएको छैन 5000 वर्ष अगाडि संस्कृतमै मिस्टेक छैन भनेपछि 5000 वर्ष अगाडिका कुरा पनि आउँछन् त्यसकारण हाम्रा किराँतहरूको पिरियडलाई म मान्छु हाम्रा गोपाल वंशीहरूलाई मान्छु हाम्रा लिच्छवीहरूलाई म मान्छु हाम्रा मल्लहरूलाई पनि म मान्छु हाम्रा शाहहरूलाई पनि मान्छु अर्थात् राजा र प्रजाको कुरा मान्छु किनभने त्यो हामीलाई सुट गर्छ हामी चाहिँ त्यो हो त्रेता सत्यको कुरा थाहा छैन त्रेतादेखिका सबै कुरा सत्य छन् र वैज्ञानिक छन् यी हामीलाई कसैले पनि झुक्क्याउन अथवा मिथ्या कुरा भन्न पाउँदैन साँच्ची के तपाईँ चाहनुहुन्छ भने तपाईँलाई लगेर म डुबेको समद्वारा देखाइदिन चाहन्छु त्यो सेतु के सेतु भन्छ त्यो सेतु त्यहाँको ढुङ्गा पनि ल्याएको छु मैले त्यहाँ पनि एकचोटि गएर हेरौँ न त्यसको कार्बन रेटिङ गरौँ न 10000 वर्षको छ कि छैन थाहा पाइहाल्छौँ नि हामीले त्यसकारण यी अल्म ल्याउने कुरा हुन् अनि त्यो भन्दा पनि जस्तो अस्ति भर्खरै पनि यहीँ काठमाडौँ उपत्यकाको ललितपुरको मङ्गल बजारमा जुन एउटा शिलालेख भेटियो त्यो शिलालेख अनुसार पनि त्यहाँ चाहिँ बौद्ध विहार थियो भन्ने कुराहरू बाहिर आइरहेछ त्यो हिसाबले चाहिँ जस्तो मैले धेरै मङ्गल साथीहरूसँग कुराकानी गर्दा पनि उहाँले के भन्नुहुन्छ भने यहाँ विभिन्न क्षेत्रहरू जस्तो इभन पशुपतिमै पनि बौद्ध विहारहरू थियो होइन यता ललितपुरमा भयो भक्तपुरमा भयो यिनीहरूलाई चाहिँ हिन्दूहरूले चाहिँ अतिक्रमण गरेर हिन्दुत्वकरण गरियो भन्ने आरोप चाहिँ थुप्रै डक्टर विशेषज्ञहरूले पनि लगाउनु भएको छ कि होइन होइन यस्तो छ अब हामीहरूले हिन्दुत्वकरण भन्दाखेरि पनि यो हिन्दू मैले एउटा पार्टिकुलरली धर्म विशेषको चाहिँ कुरा गरे होइन हेर्नु मलाई हिन्दू धर्म पनि उस्तै छ बुद्ध पनि उस्तै छ किराँत पनि उस्तै छ जैन पनि उस्तै छ मुस्लिममा मलाई सबै उस्तै छ म यो धर्मको कुरा चाहिँ गर्दिनँ
तर वैदिक कालदेखि नेपाल एउटा सनातन वैदिक एउटा सिस्टममा छ क्या. हामीले सूर्यलाई पूजा गर्छौँ, सूर्यलाई अर्घ चढाउँछौँ, त्यसको अर्थ छ. सूर्यलाई त हामी सूर्यलाई त मायन सोसाइटीले नि पूजा गर्थ्यो. होइन होइन, त्यो गर्छ. त्यसपछि भनौँ न एउटा यसो होइन, त्यो त्यसको वैज्ञानिक कारण छ नि त. हामीहरू चाहिँ होम गर्छ, होमको पनि कारण छ. अहिले हामीले बल्ल अब अहिले नासाले गर्न थाल्यो, रसियनले गर्न थाले, अमेरिकन अस्ट्रेलियनले गर्न थाले, त्यसकारण पो होला भनेको होइन नि त. हामीसँग त साँच्चीकै थियो नि, त्योभन्दा अगाडि त केही थिएन त. अमेरिकै थिएन, अस्ट्रेलियै थिएन, युरोपै थिएन, हामी थियौँ. हिमवत खण्ड थियो, हामीसँग शास्त्र थियो, ज्ञान थियो. होइन एकदम कस्तो राइट, यो कुरालाई चाहिँ हामीले किन न इन्कार गर्ने. डाक्टर साहबले कस्तो राम्रो राइट पोइन्टमा आउनुभयो क्या. मैले अलिकति यो बिचमा अलिकति कोभिड भन्दा पनि शारीरिक रूपमा अस्वस्थ भए पछाडि म घरमा बसेर अलिकति अध्ययनमा पनि संलग्न भएँ होइन. हजुर, हामी हेर्दै जाँदाखेरि जस्तो सिभिलाइजेसनहरूको सुरुवाती चरणमै पनि नेपाल सरी इन्डियामा चाहिँ इन्दस भ्याली सिभिलाइजेसन जहाँ चाहिँ हरपन्स सोसाइटीहरू रहेछ होइन, हरपन्सहरू त्यति बेला नै यति धेरै वेल सिभिलाइज थिए कि त्यति बेला उनीहरूले एकदम प्लान अर्गनाइजेसन चाहिँ त्यसै सुरु गरेको रहेछ क्या. जति बेला चाहिँ संसार नै ढुङ्गे युगमा थियो. हजुर, तर त्यो कोल्याप्स भयो, त्यो सिभिलाइजेसन सिङ्गो हरायो होइन. अब नेपालको सन्दर्भमा पनि हेर्ने हो भने यो तपाईँको जहाँनिर चाहिँ बुढानीलकण्ठ छ नि, हजुर, त्यहाँ ठुलो अर्गनाइजेसन रहेछ कि पहिला पनि. अर्गनाइजेसन हरायो होइन, अर्गनाइजेसनहरू उत्पत्ति हुने हराउने होइन, सिभिलाइजेसनहरू उत्पत्ति हुने हराउने. र अहिले हामी जुन फर्ममा छौँ त्यो फर्ममा हामी हिजो थिएनौँ होइन, त्यो फर्ममा हामी रिफर्म भएर आयो अथवा बिचमा हामी अथवा हामी त्योभन्दा बढी वेल रिफर्म फर्ममा थियौँ कि होइन, त्यो चाहिँ अझै पनि अध्ययनको खोजीको क्रममा रहेछ नि त धेरै कुराहरू. हजुर, यस्तो हुँदो रहेछ. मलाई के लाग्यो भने जुन जुन ठाउँमा सिभिलाइजेसनहरू भएका छन् तिनीहरू प्रायः पानी नदीको छेउमा हुन्छन्, पानी भएको ठाउँमा हुन्छन्. पानी नभएको ठाउँमा सिभिलाइजेसन कहिले पनि हुँदैन. नदी हुनु पऱ्यो, पानी हुनु पऱ्यो, पहिला चाहिँ पानी नभएको ठाउँमा हुँदैन. यसो तपाईँले विचार गर्नु न, नेपालको हाम्रो खण्डलाई हिमवत खण्डलाई हेर्नु, विश्वका अग्ला हिमाल पनि छन्, जडीबुटी पनि छ, पानी पनि छ. पानीको त रिचेस नै हो नि त हामीहरू होइन र. भनेपछि हजारौँ वर्ष अगाडिदेखिका कुराहरू छन् यहाँ हाम्रो. त यो त हाम्रो त बराह क्षेत्रहरू भयो, मुक्ति क्षेत्रहरू भयो. यो त हाम्रो त यो त एक्सट्रिम कहाँ थियो माथि. पछि गएर सधैँभरि एकनास हुँदैन, सधैँभरि मान्छे धनी पनि हुँदैन, सधैँ गरिब पनि हुँदैन. एकनासमा हामी पिकमा थियौँ. पछि गएर युरोपहरू आए, त्यसपछि पछि गएर 400-500 वर्ष अगाडि अमेरिका आयो, 150 वर्ष अगाडि अस्ट्रेलिया आयो. त्यही त मैले भन्नु खोजेको, जस्तो अब भर्खर होइन त्यही इन्डियामा ब्रिटिसहरूले तपाईँको अतिक्रमण गरेको पनि कति भएर उनीहरूले शासन सत्ता लिएको पनि त्यही 1600 पछाडि होइन र. हो, उनीहरूले आएर चाहिँ त्यहाँ सिभिलाइजेसन सिकायो, तर त्योभन्दा अगाडि पनि त हामी सिभिलाइज थियौँ होला. अब नेपालमा चाहिँ अब हामी भन्छौँ धेरै अगाडिदेखिको हाम्रो सिभिलाइजेसन छ, तर 100 वर्ष अगाडि छ नेपालका कति मान्छेहरूले टोयलेटै बनाउनु जानेका थिएन. हो, त्यसकारण हामीहरू चाहिँ के भयो भने अब यो लामो कालखण्डमा 100 वर्षको इतिहासलाई नहेरौँ होइन, त्यसरी नहेर्नु. 50 वर्ष अगाडि काठमाडौँको होइन, त्यो नि त्यो कुरो किन चाहियो र. हामीहरूले पहिला भगवान् बुद्ध नेपालका हुन् भन्ने त मान्छौँ होला कि मान्दैनौँ. त्यो पनि फ्याक्टै हो नि, फ्याक्ट हो. ऊ राजाका छोरा हुन् भन्ने पनि मान्छौँ नि, मानिहाल्छौँ नि. राजदरबार थियो भने त्यहाँ टोयलेटै थियो न थिएन भन्ने कुरा हामी गर्छौँ र गर्दैन. होइन, सुन्नु न, त्यो हुँदैन त्यतिखेरको. त्यो त अब तपाईँ द्वारिकामा जाँदा पनि देखिन्छ, जता पनि देखिन्छ. ड्रेनेज सिस्टम छ त्यहाँ, ड्रेनेज सिस्टम त्यही बेलामा छ भने. यो काठमाडौँमा 100 वर्ष अगाडि थिएन होला, काठमाडौँ भ्याली त्यस्तो थिएन होला, अथवा थियो होला. यो हामी डिबेट गर्न सक्छौँ. तर जति पनि विज्ञान छ नि, अहिलेको विज्ञान भनिन्छ नि जुन, केही पनि इनोभेसन भएको छैन. सबै वेदको मन्त्र र फर्मुलाबाट मात्रै भएको छ, जुन कुरो नासाले एक्सेप्ट गरिसक्यो. आगोमा पानीमा आगो हुन्छ भन्ने कुरो वेदमा हुन्छ, र वेद र उपनिषद्भन्दा ठुलो केही छैन भनेर त अल्बर्ट आइन्स्टाइनले गीताभन्दा ठुलो शास्त्रै छैन भनेर उनीहरूले भनिसके त. हामीसँग त कुनै ज्ञान नै छैन, केही नै छैन भने उनीहरूको ग्रामरमा मिस्टेक छ. अबका एनहरूले चाहिँ अङ्ग्रेजी भाषा छोडेर संस्कृत सिक्दैछन्, संस्कृतमा चाहिँ मिस्टेक छैन भनेर. संसारले चाहिँ हामीलाई फलो गर्दैछ, गहुँ खानु पर्दो रहेछ भन्छ,
गाईलाई गौमाता भन्नु पर्दो रहेछ, होम गर्नु पर्दो रहेछ, वातावरण यसरी जोगिँदो रहेछ, संसार चाहिँ त्यतापट्टि गइसक्यो, हामी चाहिँ उनीहरूलाई फलो गर्दैछौँ। यो चाहिँ समयक्रम अब यस्तै हो, मान्छेले चेन्ज खोज्छ, अदर साइड इज अलवेज ग्रिन, उनीहरूले हामीलाई धनी देख्छन्, हामीले उनीहरूलाई धनी देख्छौँ, तर उनीहरूले मलाई सिरियसली भने मलाई त साह्रै इस्ट मनपर्छ, तिनीहरूको बिहाको कल्चर पनि राम्रो, एकचोटि सात फेरा गरेपछि जिन्दगीभरि बस्छन्। तर हाम्रो जनताहरू त अब आजकल म धेरै गाउँहरूमा जान्छु कि, पहिला गाउँहरूमा होइन गुजुक्क पाँचवटा दसवटा घरहरू हुन्थे, हजुर, बेसीमा खेत हुन्थ्यो हो होइन, अझ त्योभन्दा माथि लेकमा उनीहरूको बारी हुन्थ्यो होइन, त्यहाँ चरन हुन्थ्यो हजुर। अब अहिले गाउँमा जानुहोस् न, कहाँ त्यो माटोको घर भेटिन्छ, कहाँ तपाईँको त्यो तपाईँले सुन्नु, तपाईँले अहिले एकदमै राम्रो क्वेसन सोध्नुभयो। म भर्खरै तिन चार दिन अगाडि मात्रै तेह्रथुम जिल्ला पुगेर आएको, तेह्रथुम जिल्ला भनेको जसको जुन जुन घरमा म जन्मेँ ठ्याक्क अगाडि कुम्भकर्ण, तल तमर नदी, त्यसपछि फाँट, त्यसपछि एकदम मलिलो जग्गा, बगैँचा हुने नजिकै स्कुल सल्लाहकारी सबै छ, अर्थात् दिव्य ठाउँ छ त्यहाँ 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 तपाईँ पुग्नु भएको छ भने तपाईँलाई मन पर्या हुनुपर्छ। त्यो ठाउँमा मान्छे छैन, त्यहाँका मान्छे कहाँ छन् त भनेको, मलेसिया गए, गल्फमा गए भन्छन्, किन भन्दा $200 कमाउँछन् भनेर। जबकि त्यही ठाउँमा महिनामा ₹1,00,000 कमाउने स्किम लिएर गएको थिएँ म। त्यसकारण हाम्रा ती युवा दाजुभाइ दिदीबहिनीहरू घर फर्क, कोरियामा गएका फर्किसकेछन्, मिलहरू सुरु गरिसके, घरमा फर्क, मुलुक डेभलप गर, नेपाल मात्रै धनी छ अरू छैन, नेपालमा मात्रै सबै थोक छ, अन्त छैन। त्यो अभियान सुरु भइसक्यो, लम्जुङमा लागू भइसक्यो होइन। मेरो प्रश्नको आशय चाहिँ कस्तो भने, जस्तो भनौँ न पब्लिक लेभलमा पनि जुन किसिमले हामी यो अर्गनाइजेसनहरू डेभलप गरिरहेको छौँ नि, मैले किनभने विशेष गरी सिभिलाइजेसनकै कुरालाई जोड्न खोजेको, यो चाहिँ हामीले कपी कहाँबाट गऱ्यौँ भन्ने कुरा पनि थाहा छैन। डेभलप कन्ट्रिजको कपी पनि होइन यो, हजुर, सबैभन्दा जुन अन्डर डेभलप कन्ट्रिजहरू छ त्यसको चाहिँ कपी गरेर हामी झन् बढी होइन, हाम्रो जुन भनौँ न ऐतिहासिक कुराहरू थियो अथवा हाम्रो जुन परम्परा र सभ्यता हो त्योभन्दा हामी एकदम पर फरक ठाउँमा गइरहेको छौँ कि जस्तो। त्यो त्यो यसलाई पनि नर्मल्ली लिनु, मान्छेले चेन्ज चाहन्छ क्या, हरेक मान्छेले, यो ह्युमन नेचर हो। मान्छेले चाहिँ के हुन्छ भने त्यो यो चाहिँ राम्रो हो कि यो चाहिँ राम्रो हो कि भनेर परिवर्तन चाहन्छ क्या, त्यो परिवर्तन चाहने क्रम हो। र अहिले खुसीको कुरो के छ भने, धेरै युवाहरूलाई मैले के भेटाएँ भने, म त मेरो अब गाउँ फर्किन्छु र मेरो गाउँमा मेरो त्यत्रो जग्गा छ अब बनाउँछु भन्ने पनि आयो नि त, एकचोटि छोडौँ भन्ने आयो, बाहिर देखौँ भन्ने आयो, बाहिर देख्दाखेरि विरक्ति मात्रै देखे, कामको लोड मात्रै देखे, जीवन नै देखेनन्। युरोपतिर त मान्छे हाँस्दा पनि हाँस्दैनन् किनभने हाँस्न सक्ने वातावरण नै छैन, हाँस्नै सक्दैनन्। भनेपछि अब बिस्तारै फर्किँदै पनि छन्। यसलाई नर्मल्ली ल्याउन, हाम्रा सबै कुरा बचेका छन्, हाम्रा सबै कुरा बच्छन् र नेपाल अगाडि बढ्छ। फेरि कसरी बच्नु, पहिला पहिला माटोको घरहरू हुन्थे, एक प्रकारले बनाए पनि होइन, अब भूकम्प आउँथ्यो अथवा केही कुराहरू विनाश हुन्थ्यो, त्यसलाई बरु फेरि बनाउनको लागि सजिलो हुन्थ्यो। अब अहिले त सबै कङ्क्रिटका जङ्गल भइसक्यो, यस्तो अनप्लान्ड अर्गनाइज हो, त्यस्तो भयो र त्यसबाट दिक्क भएर अब त्यस्तो होइन, अब चाहिँ प्लान वेबाट हाम्रो ट्रेडिसनल टाइपकै बनाऊ भन्ने हिसाबले सुरु भएको रहेछ। म जन्मेको घर 60 वर्ष अगाडि बुवाले बनाएको जस्ताको तस्तै छ, साठी वर्ष अगाडि बनाएको घर जस्ताको तस्तै छ, मसँग केही फरक छैन। तर अहिले हामीले के चाहन्छौँ भने, घरमा पैसा धेरै खर्च गर्ने होइन, ठिक्कको घर, एउटा किचन, दुईवटा बेडरुम, एउटा डाइनिङ साइनिङ राख्ने, चिटिक्कै परेको एउटा गार्डन, किचन गार्डन सार्डन चटक्क पारेर सानो चिटिक्कै परेको घर बनाउने, त्यसमा पनि तातो चिसो नहुने खालको प्रविधि पनि हुने, भुइँचालोले पनि असर नपार्ने, धेरै पैसा पनि नलाग्ने, त्यो प्रविधि हामी इन्ट्रोड्युस गराउन खोज्दैछौँ, स्याम्पल घर बनाउँदैछौँ। त्यो भएपछि सायद त्यो ट्रेन जान्छ होला, त्यो पनि कहिलेसम्म जान्छ थाहा छैन। र यो संसार यो परिवर्तन भइरहन्छ क्या, परिवर्तन भइरहन्छ, त्यो समय चक्रमा हामी पनि पर्या हो। ओके डाक्टर साहब, मेरो मनका केही जिज्ञासाहरू थियो यहाँ सर। थ्याङ्क यू सो मच फर आस्किङ, थ्याङ्क यू सो मच।